आज यस अध्यापन अनुमति पत्र अन्तर्गत सेट 11 ल्याएर म फेरि उपस्थित भइसकेको छु। तपाईहरूले मेरो अन्डे सेट हेर्नु भएको छैन भने यस भिडियोको डिस्क्रिप्सनमा लिङ्क दिएको छ, त्यसबाट हेर्न सक्नुहुन्छ। त्यसैले मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला। त्यस्तै आजको प्रश्न नम्बर 1 मा रहेको छ, वर्तमान नेपालको संविधानमा कुन तहसम्मको शिक्षा निशुल्क गरिएको छ? अप्सन ए मा रहेको छ प्राथमिक तह, बी मा रहेको छ आधारभूत तह, सी मा रहेको छ माध्यमिक तह र डी मा रहेको छ निम्न माध्यमिक तह। यसको सही आन्सर रहेको छ अप्सन सी, माध्यमिक तहसम्म निशुल्क गरिएको छ। त्यस्तै प्रश्न नम्बर 2 मा रहेको छ, कति वर्ष उमेर समूहका बालबालिकालाई माध्यमिक शिक्षा उमेर समूहका बालबालिका भनिन्छ? अप्सन ए मा रहेको छ 15 देखि 18 वर्ष, बी मा रहेको छ 14 देखि 17 वर्ष, सी मा रहेको छ 13 देखि 19 वर्षसम्म र डी मा रहेको छ 10 देखि 25 वर्षसम्म। यसको सही आन्सर रहेको छ अप्सन बी, 14 देखि 17 वर्षसम्म। त्यस्तै प्रश्न नम्बर 3 मा रहेको छ, शिक्षा सेवा आयोग नियमावली 2057 अनुसार अन्तर्वार्ताका लागि छुट्याइएको अङ्कमध्ये शैक्षिक योग्यताका लागि कति अङ्क छुट्याइएको छ? अप्सन ए मा 3 अङ्क, बी मा 5 अङ्क, सी मा 8 अङ्क र डी मा रहेको छ 10 अङ्क। यसको सही आन्सर रहेको छ अप्सन ए, 3 अङ्क छुट्याइएको छ। त्यस्तै प्रश्न नम्बर 4 मा रहेको छ, सरदार रुद्रराज पाण्डे दरबार स्कुलका प्रधानाध्यापकमा कहिले नियुक्त भएका थिए? सरदार रुद्रराज पाण्डे दरबार स्कुलका प्रधानाध्यापकमा कहिले नियुक्त भएका थिए? अप्सन ए मा रहेको छ विक्रम सम्वत 1958, बी मा रहेको छ विक्रम सम्वत 1962, सी मा रहेको छ विक्रम सम्वत 1972 र डी मा रहेको छ विक्रम सम्वत 1982। यसको सही आन्सर रहेको छ अप्सन डी, विक्रम सम्वत 1982 मा भएका थिए। त्यस्तै प्रश्न नम्बर 5 मा रहेको छ, समाहित शिक्षा कार्यक्रमको मुख्य सिद्धान्त तलका मध्ये कुन हो? अप्सन ए मा रहेको छ सबै बालबालिकाको शिक्षा आर्जन गर्ने नैसर्गिक अधिकार हुन्छ, बी मा रहेको छ सबै बालबालिका सिक्न सक्छन्, सी मा रहेको छ सबै बालबालिका फरक हुन्छन् र डी मा रहेको छ माथिका सबै। यसको सही आन्सर रहेको छ अप्सन डी, सबै रहेका छन्, माथिका सबै रहेका छन्। त्यस्तै प्रश्न नम्बर 6 मा रहेको छ, विद्यार्थीको वैयक्तिक, सामाजिक एवं पेशा वा व्यवसायगत सफलताका लागि कुन सिप आवश्यकता मानिन्छ? विद्यार्थीको वैयक्तिक, सामाजिक विकास एवं पेशा वा व्यवसायगत सफलताका लागि कुन सिप आवश्यक मानिन्छ? अप्सन ए मा रहेको छ नरम सिप, बी मा रहेको छ कडा सिप, सी मा रहेको छ कुशलता सिप र डी मा रहेको छ सफलता सिप। यसको सही आन्सर रहेको छ अप्सन ए, नरम सिप। यसको सही आन्सर रहेको छ। त्यस्तै प्रश्न नम्बर 7 मा रहेको छ, शिक्षामा सामाजिक न्याय तलका मध्ये केसँग सम्बन्धित छ? शिक्षामा सामाजिक न्याय तलका मध्ये केसँग सम्बन्धित छ? ए मा रहेको छ न्यायमुखी शिक्षा, बी मा रहेको छ व्यवहारवादी शिक्षा, सी मा रहेको छ जीवन उपार्जनमुखी शिक्षा, डी मा रहेको छ माथिका सबै। यसको सही आन्सर रहेको छ अप्सन डी, माथिका सबै रहेको छ। त्यस्तै प्रश्न नम्बर 8 मा रहेको छ, तल दिएका मध्ये कुन कथन बेठिक छ? तल दिएका मध्ये कुन कथन बेठिक छ? अप्सन ए मा रहेको छ व्यवहारमा आउने सबै परिवर्तन सिकाइ होइनन्, अप्सन बी मा रहेको छ आर्जित वा सिकेका व्यवहार मात्र सिकाइ हुन्, अप्सन सी मा रहेको छ सिकाइ जैविक प्रक्रिया हो, अप्सन डी मा रहेको छ नसिकेका व्यवहार नै सिकाइका अभवात हुन्। यसको सही आन्सर रहेको छ अप्सन सी, सिकाइ जैविक प्रक्रिया हो। यो चाहिँ गलत रहेको छ। त्यस्तै प्रश्न नम्बर 9 मा रहेको छ, पुनर्बल भन्नाले के बुझिन्छ? पुनर्बल भन्नाले डट दिएको छ, के भनिन्छ भनेको
अप्सन एमा रहेको छ पुरस्कार र दण्ड, अप्सन बीमा रहेको छ पृष्ठपोषण पद्धति, अप्सन सीमा रहेको छ परिणामको ज्ञान, अप्सन डीमा रहेको छ प्रतिक्रियाको सम्भावनासँग सम्बन्धित। यसको सही आन्सर रहेको छ अप्सन डी, प्रतिक्रियाको सम्भावनासँग सम्बन्धित। यसको सही आन्सर रहेको छ। त्यस्तै प्रश्न नम्बर 10 मा रहेको छ सिकाइमा समस्या समाधान विधिको प्रयोग कुन सिकाइ सिद्धान्तले प्रथम पटक प्रयोग गरेको हो? अप्सन एमा रहेको छ प्रयत्न र भुल, बीमा रहेको छ सम्बन्ध प्रत्यावर्तन, सीमा रहेको छ अन्तर्दृष्टि सिकाइ र डीमा रहेको छ कार्यपरक सम्बन्ध प्रत्यावर्तन। यसको सही आन्सर रहेको छ अप्सन डी, कार्यपरक सम्बन्ध प्रत्यावर्तन। यो सही आन्सर रहेको छ। त्यस्तै प्रश्न नम्बर 11 मा रहेको छ आफै भित्रबाट कुनै कार्य गर्नका लागि उत्प्रेरित भएर केही गरिन्छ भन्ने त्यस्तो प्रकारको उत्प्रेरणा कस्तो उत्प्रेरणा हो? आफै भित्रबाट कुनै कार्य गर्नका लागि उत्प्रेरित भएर केही गरिन्छ भन्ने यस्तो प्रकारको उत्प्रेरणा कस्तो प्रकारको उत्प्रेरणा हो? अप्सन एमा रहेको छ बाहिरी, बीमा रहेको छ आन्तरिक, सीमा रहेको छ वित्तीय र डीमा रहेको छ नकारात्मक। यसको सही आन्सर रहेको छ अप्सन बी, आन्तरिक रहेको छ। त्यस्तै प्रश्न नम्बर 12 मा रहेको छ विद्यालय समाजको एक सहपद्धतिका रूपमा रहनुको कारण तलका मध्ये कुन हो? विद्यालय समाजको एक सहपद्धतिका रूपमा रहनुको कारण तलका मध्ये कुन हो? अप्सन एमा रहेको छ विद्यालय विद्यार्थीको घरको रूपमा, बीमा रहेको छ समाजको एक अङ्गको रूपमा विद्यालय रहनु, सीमा रहेको छ समाजको आवश्यकता पुरा विद्यार्थीले गर्दछ, अप्सन डीमा रहेको छ माथिका कुनै पनि होइनन्। यसको सही आन्सर रहेको छ अप्सन बी, समाजको एक अङ्गको रूपमा विद्यालय रहनु। त्यस्तै प्रश्न नम्बर 13 मा रहेको छ शिक्षकको पेशागत समूह अन्तर्गत कस्ता कस्ता समूह रहेका छन्? अप्सन एमा रहेको छ विषय समितिहरू, बीमा रहेको छ विषय मञ्चहरू, सीमा रहेको छ विज्ञ समूह र डीमा रहेको छ माथिका सबै। यसको सही आन्सर रहेको छ अप्सन डी, माथिका सबै रहेको छ। त्यस्तै प्रश्न नम्बर 14 मा रहेको छ शिक्षाको विकासमा शिक्षकको पेशागत समूहको कार्य तलका मध्ये कुन हो? शिक्षाको विकासमा शिक्षकको पेशागत समूहको कार्य तलका मध्ये कुन हो? अप्सन एमा रहेको छ शिक्षण योजना निर्माण र कार्यान्वयन, बीमा रहेको छ शैक्षिक योजना निर्माण र कार्यान्वयन, अप्सन सीमा रहेको छ शैक्षिक वातावरण सुधार र डीमा रहेको छ माथिका सबै। यसको सही आन्सर रहेको छ अप्सन डी, माथिका सबै रहेका छन्। त्यस्तै प्रश्न नम्बर 15 मा रहेको छ शिक्षाको सञ्चार र सहकार्य सक्षमतामा कुन पक्ष समेटेको हुन्छ? अप्सन एमा रहेको छ पेशागत विकास र विद्यार्थी सिकाइ प्रवर्धन, बीमा रहेको छ खोज सिर्जना र पुस्तकालय प्रयोग, सीमा रहेको छ कार्यमूलक अनुसन्धान, डीमा रहेको छ विषयवस्तुको गहनता र अत्यावधिकता। यसको सही आन्सर रहेको छ अप्सन ए रहेको छ पेशागत विकास र विद्यार्थी सिकाइ प्रवर्धन। यसको सही आन्सर रहेको छ। त्यस्तै प्रश्न नम्बर 16 मा रहेको छ विद्यालयलाई सिकाइ सङ्गठनका रूपमा विकास गर्नुको मुख्य उद्देश्य तलका मध्ये कुन हो? अप्सन एमा रहेको छ विद्यालयलाई समुदायको अङ्गको रूपमा विकास गर्नु, बीमा रहेको छ विद्यालयलाई सिकाइ सङ्गठनको विकसित संस्थाको रूपमा विकास गर्नु, अप्सन सीमा रहेको छ विद्यालयलाई सामाजिक संस्थाको रूपमा विकास गर्नु, अप्सन डीमा रहेको छ विद्यालयलाई सामाजिक प्रक्रियाको रूपमा विकास गर्नु। यसको सही आन्सर रहेको छ अप्सन बी, विद्यालयलाई सिकाइ सङ्गठनको विकसित संस्थाको रूपमा विकास गर्नु। त्यस्तै प्रश्न नम्बर 17 मा रहेको छ नेपालमा शिक्षण अध्यापन अनुमति पत्र
सर्वप्रथम कहिलेबाट दिएको थियो? सर्वप्रथम कहिले अध्यापन अनुमति पत्र दिएको थियो नेपालमा? अप्सन एमा रहेको छ विक्रमसम्म 2023, बीमा रहेको छ विक्रमसम्म 2022, सीमा रहेको छ विक्रमसम्म 2025 र डीमा रहेको छ विक्रमसम्म 2012। यसको सही आन्सर रहेको छ अप्सन ए विक्रमसम्म 2023 मा दिएको थियो। त्यस्तै प्रश्न नम्बर 18 मा रहेको छ राष्ट्रिय उपाधि परीक्षण 2019 अनुसार तलको मध्ये कुन विषयको नतिजाको परीक्षण र विश्लेषण गरिएको थियो? राष्ट्रिय उपलब्धि परीक्षण 2019 अनुसार तलको मध्ये कुन विषयको नतिजा परीक्षण र विश्लेषण गरिएको थियो? अप्सन एमा रहेको छ गणित, विज्ञान, नेपाली र अङ्ग्रेजी, बीमा रहेको छ विज्ञान, नेपाली र अङ्ग्रेजी, सीमा रहेको छ गणित, नेपाली र अङ्ग्रेजी, डीमा रहेको छ गणित, विज्ञान र नेपाली। यसको सही आन्सर रहेको छ अप्सन ए गणित, विज्ञान, नेपाली र अङ्ग्रेजी रहेका छन्। त्यस्तै प्रश्न नम्बर 19 मा रहेको छ गुणस्तरीय शिक्षाका लागि विद्यालयका न्यूनतम सक्षमता सूचकमा विद्यालयमा शिक्षण सिकाइका अतिरिक्त अन्य क्रियाकलापमा कति समय छुट्याइएको छ? अप्सन एमा रहेको छ 550 घण्टा, बीमा रहेको छ 400 घण्टा, सीमा रहेको छ 600 घण्टा र डीमा रहेको छ 500 घण्टा। यसको सही आन्सर रहेको छ अप्सन डी 500 घण्टा छुट्याइएको छ। त्यस्तै विद्यालय शिक्षामा गुणस्तर अभिवृद्धि हुन नसक्नुका कारण तलका मध्ये कुन हो? यहाँ चाहिँ हुन नसक्नु हो, यसमा हुन नसक्नु हो, यहाँ नछुटेको छ। यहाँ हुन नसक्नुका कारण तलका मध्ये कुन हो भनेको छ अप्सन एमा रहेको छ शिक्षा क्षेत्रमा प्राप्त लगानी नहुनु, बीमा रहेको छ पाठ्यक्रम समय सान्दर्भिक नहुनु, निरन्तर मूल्याङ्कन व्यवहारमा नदेखिनु र अप्सन डीमा रहेको छ माथिका सबै। यसको सही आन्सर रहेको छ अप्सन डी माथिका सबै रहेको छ। यो हुन नसक्नु हो यहाँ नजिक। त्यस्तै प्रश्न नम्बर 21 मा रहेको छ UNDP का अनुसार सुशासनमा कुन विशेषता चाहिन्छ? UNDP का अनुसार सुशासनमा कुन विशेषता चाहिन्छ? अप्सन एमा रहेको छ जनताको सहभागिताको कानुनी वैधता, बीमा रहेको छ पारदर्शी उत्तरदायी र जवाबदेही राज्य सञ्चालन, सीमा रहेको छ सहभागितात्मक शासन पद्धति र विधिको शासनको प्रवर्धन र डीमा रहेको छ माथिका सबै। यसको सही आन्सर रहेको छ अप्सन डी माथिका सबै। त्यस्तै प्रश्न नम्बर 22 मा रहेको छ नेपालको दीर्घकालीन सोचको समृद्धि अन्तर्गत तलका मध्ये कुन पर्दैन? अप्सन एमा रहेको छ समतामूलक राष्ट्रिय आय, बीमा रहेको छ उत्पादन र उत्पादकत्व, सीमा रहेको छ सन्तुलित पर्यावरण र डीमा रहेको छ आधुनिक पूर्वाधार। यसको सही आन्सर रहेको छ अप्सन सी सन्तुलित पर्यावरण। यसको सही आन्सर रहेको छ। त्यस्तै प्रश्न नम्बर 23 मा रहेको छ नेपालको दीर्घकालीन सोचको राष्ट्रिय एकता र सम्मानको सूचक अन्तर्गत तलका मध्ये कुन पर्दैन? नेपालको दीर्घकालीन सोचको राष्ट्रिय एकता र सम्मानको सूचक अन्तर्गत तलका मध्ये कुन पर्दैन? एमा रहेको छ नेपालीत्वको उच्च भावना, बीमा रहेको छ उच्च मानव तथा अन्य सुरक्षा, सीमा रहेको छ अत्यावश्यक वस्तु र सेवामा आत्मनिर्भरता, डीमा रहेको छ मौलिक हकको प्रत्याभूति। यसको सही आन्सर रहेको छ अप्सन डी मौलिक हकको प्रत्याभूति रहेको छ। त्यस्तै प्रश्न नम्बर 24 मा रहेको छ नागरिक शिक्षा प्रदान गर्ने समूह परिचालनको कुन पक्ष हो? नागरिक शिक्षा प्रदान गर्ने समूह परिचालनको कुन पक्ष हो? अप्सन एमा रहेको छ नीतिगत व्यवस्था, बीमा रहेको छ सहभागिता वृद्धि, सीमा रहेको छ चेतना अभिवृद्धि, डीमा रहेको छ व्यावसायिक बनाउने। यसको सही आन्सर रहेको छ अप्सन सी सचेतना अभिवृद्धि। यसको सही आन्सर रहेको छ। त्यस्तै प्रश्न नम्बर 25 मा रहेको छ कक्षा कोठाभित्र पाइने सामाजिक विविधता सम्बन्धी गलत धारणा तथा व्यवहार कुन होइन? कक्षा कोठाभित्र पाइने सामाजिक विविधता सम्बन्धी गलत धारणा तथा व्यवहार कुन होइन? अप्सन एमा रहेको छ गरिबका छोराछोरीसँग
गर्नु हुँदैन। बीमा रहेको छ छात्र र छात्रा एउटै बेन्चमा बस्नु हुँदैन। सीमा रहेको छ दलितले छोएको खानु हुँदैन। डीमा रहेको छ दलित अपाङ्ग तथा अन्य छात्र छात्रा सँगसँगै बस्न र समूह कार्य गर्न केही हुँदैन। यसको सही आन्सर रहेको छ अप्सन डी। यसको सही आन्सर रहेको छ दलित अपाङ्ग तथा अन्य छात्र छात्रा सँगसँगै बस्न र सहकार्य गर्न केही हुँदैन। यसको सही आन्सर रहेको छ। त्यस्तै प्रश्न नम्बर 26 मा रहेको छ प्राथमिक तहमा बहुकक्षा शिक्षण भन्नाले तलका मध्ये कुन हो? अप्सन ए मा रहेको छ विभिन्न विषयको शिक्षण बेग्ला बेग्लै शिक्षकद्वारा गर्ने तरिका। बी मा रहेको छ सबै विषयहरू एउटै शिक्षकद्वारा शिक्षण गर्ने तरिका। सी मा रहेको छ एकै शिक्षकबाट एकभन्दा बढी कक्षामा एउटै समयमा शिक्षण गर्ने तरिका। र डी मा रहेको छ विभिन्न विषयको शिक्षण विभिन्न समयमा विभिन्न शिक्षकद्वारा गरिने तरिका। यसको सही आन्सर रहेको छ अप्सन सी एकै शिक्षकबाट एकभन्दा बढी कक्षामा एउटै समयमा शिक्षण गर्ने तरिका। त्यसरी प्रश्न नम्बर 27 मा रहेको छ शैक्षणिक योजना भन्नाले के बुझिन्छ? शैक्षणिक योजना भन्नाले के बुझिन्छ? ए मा रहेको छ शैक्षिक पृष्ठपोषण। बी मा रहेको छ शैक्षिक अभ्यास। सी मा रहेको छ शैक्षिक दर्शन। डी मा रहेको छ शिक्षणको निम्ति बनाइएको योजना। यसको सही आन्सर रहेको छ अप्सन बी शैक्षिक अभ्यास सही आन्सर रहेको छ। त्यस्तै प्रश्न नम्बर 28 मा रहेको छ अतिरिक्त क्रियाकलापको महत्त्व तलका मध्ये कुन हो? ए मा रहेको छ शारीरिक विकास। बी मा रहेको छ सामाजिक विकास। सी मा रहेको छ मानसिक विकास। डी मा रहेको छ माथिका सबै। यसको सही आन्सर रहेको छ अप्सन डी माथिका सबै। त्यस्तै प्रश्न नम्बर 29 मा रहेको छ राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार माध्यमिक तहको शिक्षाको किसिम तलका मध्ये कुन हो? अप्सन ए मा रहेको छ साधारण र संस्कृत धार। बी मा रहेको छ साधारण संस्कृत र प्राविधिक धार। सी मा रहेको छ साधारण र व्यावसायिक वा प्राविधिक। डी मा रहेको छ संस्कृत र व्यावसायिक धार। यसको सही आन्सर रहेको छ अप्सन बी साधारण संस्कृत र प्राविधिक धार। यसको सही आन्सर रहेको छ। त्यस्तै प्रश्न नम्बर 30 मा रहेको छ कति समय अघि पाठ्यपुस्तक लेखेर पाठ्यक्रम विकास केन्द्रमा पेश गर्नुपर्दछ? अप्सन ए मा रहेको छ शैक्षिक सत्र सुरु हुनुभन्दा 4 महिना अघि। बी मा रहेको छ शैक्षिक सत्र सुरु हुनुभन्दा 6 महिना अघि। अप्सन सी मा रहेको छ शैक्षिक सत्र सुरु हुनुभन्दा 1 वर्ष अघि। अप्सन डी मा रहेको छ शैक्षिक सत्र सुरु हुनुभन्दा 3 महिना अघि। यसको सही आन्सर रहेको छ अप्सन बी शैक्षिक सत्र सुरु हुनुभन्दा 6 महिना अघि। त्यस्तै प्रश्न नम्बर 31 मा रहेको छ बहुपाठ्यपुस्तक भनेको के हो? बहुपाठ्यपुस्तक भनेको के हो? अप्सन ए मा रहेको छ एउटा शिक्षकले धेरै किताब पढ्नु। अप्सन बी मा रहेको छ एउटा शिक्षकले धेरै किताब लेखेर प्रकाशन गर्नु। सी मा रहेको छ धेरै शिक्षकले एउटा किताब लेख्नु र प्रकाशन गर्नु। अप्सन डी मा रहेको छ पाठ्यक्रमको विषय सूचीको आधारमा विभिन्न लेख र प्रकाशले किताब लेखेर प्रकाशन गर्नु। यसको सही आन्सर रहेको छ अप्सन डी पाठ्यक्रमको विषय सूचीको आधारमा विभिन्न लेख र प्रकाशले किताब लेखेर प्रकाशन गर्नु। त्यस्तै प्रश्न नम्बर 32 मा रहेको छ सामान्यतया पाठ्यक्रम कति वर्षमा परिमार्जित गरिन्छ? सामान्यतया पाठ्यक्रम कति वर्षमा परिमार्जित गरिने छ? अप्सन ए मा 2 वर्ष। बी मा 4 वर्ष। सी मा 5 वर्ष र डी मा आवश्यकता अनुसार। यसको सही आन्सर रहेको छ अप्सन डी आवश्यकता अनुसार चाहिँ पाठ्यक्रम परिमार्जित गरिन्छ।
त्यस्तै प्रश्न नम्बर 33 मा रहेको छ समस्यामा आधारित शिक्षाको उद्देश्य कुन हो? अब अप्सन ए मा रहेको छ खोज तथा समस्या समाधान सिपको विकास गर्नु। अप्सन बी मा रहेको छ विद्यार्थीलाई आफ्नो भूमिका वा दायित्व बोध गराई विभिन्न अनुभव प्रदान गर्नु। सी मा रहेको छ विद्यार्थी स्वनियमित भएको सिकारु बन्नका लागि आवश्यक सिप विकास गर्नु। र अप्सन डी मा रहेको छ माथिका सबै। यसको सही आन्सर रहेको छ अप्सन बी रहेको छ विद्यार्थीले आफ्नो भूमिका वा दायित्व बोध गराई विभिन्न अनुभव प्रदान गर्न। त्यस्तै प्रश्न नम्बर 34 मा रहेको छ कुनै पनि विषयवस्तुलाई विचार र विवेचना गर्नु के हो? कुनै पनि विषयवस्तुलाई विचार र विवेचना गर्नु के हो? अप्सन ए मा रहेको छ आलोचनात्मक, बी मा रहेको छ सृजनशीलता र सी मा रहेको छ नवप्रवर्तन, डी मा रहेको छ रूपान्तरण। यसको सही आन्सर रहेको छ अप्सन ए आलोचनात्मक सही आन्सर रहेको छ। त्यस्तै प्रश्न नम्बर 35 मा रहेको छ सृजनशीलताको विशेषता तलका मध्ये कुन हो? अप्सन ए मा रहेको छ फुर्सदको समयलाई खेर फाल्नु, बी मा रहेको छ सृजनात्मक शक्तिको विकास गर्नु, सी मा रहेको छ सिपको विकासलाई दबाउनु, डी मा रहेको छ माथिका सबै। यसको सही आन्सर रहेको छ अप्सन बी रहेको छ सृजनात्मक शक्तिको विकास गर्नु। त्यस्तै प्रश्न नम्बर 36 मा रहेको छ विपदको समयमा शिक्षण गर्ने उपयुक्त तरिका कुन हो? विपदको समयमा शिक्षण गर्ने उपयुक्त तरिका कुन हो? अप्सन ए मा रहेको छ एकीकृत शिक्षण, बी मा रहेको छ समावेशी शिक्षण, सी मा रहेको छ परामर्शी शिक्षण र डी मा रहेको छ माथिका सबै। यसको सही आन्सर रहेको छ अप्सन डी माथिका सबै रहेको छ। त्यस्तै प्रश्न नम्बर 37 मा रहेको छ कुन विधिद्वारा प्रश्नपत्रमा समावेश प्रश्नहरूबीच आन्तरिक एकरूपतालाई जाँचिन्छ? कुन विधिद्वारा प्रश्नपत्रमा समावेश प्रश्नहरूबीच आन्तरिक एकरूपतालाई जाँचिन्छ? ए मा रहेको छ अर्धविभाजन विधि, बी मा रहेको छ वैकल्पिक नमुना विधि, सी मा रहेको छ कुडर रिचार्डसन विधि, डी मा रहेको छ पुनः परीक्षण विधि। यसको सही आन्सर रहेको छ अप्सन सी रहेको छ कुडर रिचार्डसन विधि रहेको छ। त्यस्तै प्रश्न नम्बर 38 मा रहेको छ पूर्व निर्धारित मानकका आधारमा विद्यार्थीको वर्गीकरण गर्ने प्रक्रियालाई के भनिन्छ? पूर्व निर्धारित मानकका आधारमा विद्यार्थीको वर्गीकरण गर्ने प्रक्रियालाई के भनिन्छ? अप्सन ए मा रहेको छ ग्रेडिङ, बी मा रहेको छ सापेक्षिक ग्रेडिङ, सी मा रहेको छ वैकल्पिक ग्रेडिङ र डी मा रहेको छ लेटर ग्रेडिङ। यसको सही आन्सर रहेको छ अप्सन ए ग्रेडिङ रहेको छ। त्यस्तै प्रश्न नम्बर 39 मा रहेको छ निरन्तर विद्यार्थी मूल्याङ्कन प्रणाली किन लागू गरिएको हो? अप्सन ए मा रहेको छ उमेर अनुसार विद्यार्थी कक्षामा पढ्न सकुन् भनेर, बी मा रहेको छ अभिभावकलाई आफ्ना छोराछोरी विद्यालयमा पढाउन सजिलो होस् भनेर, सी मा रहेको छ विषयमा विद्यालय छोड्ने अवस्था नआओस् भनेर, डी मा रहेको छ विद्यार्थीले गरेको प्रगतिको अभिलेखको आधारमा सुधारात्मक एवं शिक्षण उद्धार कक्षा उन्नति गर्ने भनेर। यसको सही आन्सर रहेको छ अप्सन डी रहेको छ सब एन्सर डी सही आन्सर रहेको छ विद्यार्थीले गरेको प्रगतिको अभिलेखको आधारमा सुधारात्मक एवं शिक्षण उद्धार कक्षा उन्नति गर्ने भनेर। त्यस्तै प्रश्न नम्बर 40 मा रहेको छ विद्यार्थीको आचरण तथा स्वभाव तलका मध्ये कुन अभिलेखमा राखिन्छ? विद्यार्थीको आचरण तथा स्वभाव तलका मध्ये कुन अभिलेखमा राखिन्छ? ए मा रहेको छ घटनावृत्ति अभिलेख, बी मा रहेको छ व्यक्तिगत अभिलेख, सी मा रहेको छ सञ्चित अभिलेख र डी मा रहेको छ व्यक्तिवृत्त अभिलेख। यसको सही आन्सर रहेको छ अप्सन सी सञ्चित अभिलेखमा राखिन्छ। अप्सन सी सही आन्सर रहेको छ। त्यस्तै प्रश्न नम्बर 41 मा रहेको छ विद्यार्थीको व्यवहार परिवर्तनको मूल्याङ्कन गर्नुपर्दा तलका मध्ये कुन मूल्याङ्कनको साधन प्रयोग गरिन्छ?
एमा रहेको छ रुजु सूची, बीमा रहेको छ मौखिक परीक्षा, सीमा रहेको छ परीक्षात्मक परीक्षा, डीमा रहेको छ एकै परीक्षा। यसको सही आन्सर रहेको छ अप्सन ए रुजु सूची प्रयोग गरिन्छ। त्यस्तै प्रश्न नम्बर 42 मा रहेको छ शिक्षा सम्बन्धी मुद्दा चुनौती समस्याको समाधानका लागि गरिने व्यवस्थित अनुसन्धान कुन हो? शिक्षा सम्बन्धी मुद्दा चुनौती र समस्याको समाधानका लागि गरिने व्यवस्थित अनुसन्धान कुन हो? अप्सन एमा रहेको छ कार्यमूलक अनुसन्धान, बीमा रहेको छ प्रयोगात्मक अनुसन्धान, सीमा रहेको छ शैक्षिक अनुसन्धान, डीमा रहेको छ आधारभूत अनुसन्धान। यसको सही आन्सर रहेको छ अप्सन सी शैक्षिक अनुसन्धान रहेको छ। त्यस्तै प्रश्न नम्बर 43 मा रहेको छ कार्यमूलक अनुसन्धानको सुरुवात गर्ने विद कोट लेभिनले जोड दिएका पक्ष कुन कुन हुन्? कार्यमूलक अनुसन्धानको सुरुवात गर्ने विद कोट लेभिनले जोड दिएका पक्षहरू कुन कुन हुन्? अप्सन एमा रहेको छ योजना, कार्यान्वयन र नतिजा, बीमा रहेको छ समस्या पहिचान, योजना र कार्यान्वयन, सीमा रहेको छ योजना कार्य र अवलोकन, डीमा रहेको छ योजना कार्य अवलोकन र प्रतिबिम्बन। यसको सही आन्सर रहेको छ अप्सन ए योजना कार्यान्वयन र नतिजा सही आन्सर रहेको छ। त्यस्तै प्रश्न नम्बर 44 मा रहेको छ कार्यमूलक अनुसन्धानको मुख्य उद्देश्य कुन हो? अप्सन एमा रहेको छ शिक्षण सिकाइमा आइपरेका तत्कालीन समस्या समाधान गर्नु, बीमा रहेको छ शिक्षण संस्थामा आइपरेका तत्कालीन समस्या समाधान गर्नु, सीमा रहेको छ शैक्षिक मुद्दा तथा चुनौतीहरूको सामना गर्ने उपायहरू पत्ता लगाउनु, डीमा रहेको छ विशेष घटनाका समस्या तथा मुद्दाको साधनका उपायहरू पत्ता लगाउनु। यसको सही आन्सर रहेको छ अप्सन ए रहेको छ शिक्षण सिकाइमा आइपरेका तत्कालीन समस्या समाधान गर्नु रहेको छ। त्यस्तै प्रश्न नम्बर 45 मा रहेको छ कम्प्युटर सम्बन्धी रहेको छ नेपालमा तीव्र गतिको वायरलेस इन्टरनेट सेवा विम्याक्स को सुरुवात कहिलेदेखि भएको हो? नेपालमा तीव्र गतिको वायरलेस इन्टरनेट सेवा वाइम्याक्स को सुरुवात कहिलेदेखि भएको हो? यसको सही आन्सर रहेको छ अप्सन ए रहेको छ विक्रम सम्वत 2069 कार्तिक 27। विक्रम सम्वत 2069 कार्तिक 27 मा भएको हो। त्यस्तै प्रश्न नम्बर 46 मा रहेको छ नेपालमा आइइएमआइएस को परीक्षण कुन जिल्लामा गरिएको थियो? यसको सही आन्सर रहेको छ अप्सन डी भक्तपुरमा गरिएको थियो। काठमाडौँ, कास्की, कैलालीमा होइन, अप्सन डी भक्तपुरमा गरिएको थियो। त्यसरी प्रश्न नम्बर 47 मा रहेको छ कम्प्युटर सम्बन्धी प्रश्न रहेको छ कम्प्युटरको सिस्टम सफ्टवेयरको प्रकारमा नपर्ने कुन हो भनेको छ। कम्प्युटरको सिस्टम सफ्टवेयरको प्रकारमा नपर्ने कुन हो भनेको छ। अप्सन एमा रहेको छ अपरेटिङ सिस्टम, बीमा रहेको छ ल्याङ्ग्वेज प्रोसेसर, सीमा रहेको छ प्रोग्रामिङ प्रोसेसर र डीमा रहेको छ युटिलिटी सफ्टवेयर। यसको सही आन्सर रहेको छ प्रोग्रामिङ प्रोसेसर चाहिँ कम्प्युटरको सफ्टवेयर अन्तर्गत पर्दैन। त्यस्तै प्रश्न नम्बर 48 मा रहेको छ आइक्यू सम्बन्धी रहेको छ क्रम मिलाउनुहोस् र विकल्पबाट सही उत्तर छान्नुहोस्। हामीलाई विकल्प दिएको छ र यसलाई क्रम मिलाउनु पर्ने छ। अप्सन एमा रहेको छ बिउ, बीमा रहेको छ फल, 3मा रहेको छ बिरुवा र 4 काण्ड रहेको छ, 5मा फल रहेको छ। अब सर्वप्रथम हामीले बिरुवाको जीवन चक्रलाई हेर्दाखेरि सर्वप्रथम हामीलाई बिउको आवश्यकता पर्दछ। बिउ भएपछि मात्र बिरुवा उत्पादन हुन्छ, उम्रन्छ, नत्र उम्रिँदैन। त्यसकारण सबभन्दा पहिला बिउ आवश्यकता पर्दछ। बिउ 1 नम्बरमा रहेको छ, 1 सबै अप्सनमा दिएको छ, 1 सबै अप्सनमा रहेको छ। अब सबै अप्सन हामीसँग मिल्छन्। त्यसरी बिउ चाहिन्छ। बिउ पछि हामीलाई के चाहिन्छ त बिउलाई रोपिसकेपछि के चाहिन्छ त हामीलाई के को आवश्यकता पर्दछ। अब अप्सन एमा रहेको छ 3 भनेको छ बिरुवा। अब अप्सन बीमा पनि 3 छ। अप्सन सीमा 5 छ, 5 को फल छ, फल हामीलाई हुँदैन, यो अप्सन हामीले हटाइसक्यौँ। अब डीमा रहेको छ
डीमा पनि 3 रहेको छ। 3 भनेको बिरुवा हुन्छ, अगाडि बिउ हुनु पर्यो, त्यसपछि बिरुवा। अब त्यसरी अब अर्को के हुन्, त्यसपछि के हुन्छ त? अप्सन एमा रहेको छ काण्ड रहेको छ, बीमा अप्सन बीमा रहेको छ 5 भनेको छ ए मिल्दैन हामीसँग, फुल हुँदैन, र डीमा पनि 5 नै दिएको छ, फल हामीसँग हुँदैन, फल हुँदैन। अब अप्सन ए चाहिँ हामीसँग मिल्यो। दुईटा नमिला, तीनटा नमिला बित्तिकै हामीसँग अप्सन ए मिलिहाल्यो। सर्वप्रथम चाहिँ हामीसँग बिउ हुनुपर्छ, अप्सन एमा सही एन्सर रहेको छ बिउ। त्यसपछि चाहिँ बिरुवा हुनु पर्यो, त्यसपछि काण्ड हुनु पर्यो, 4 काण्ड हुनु पर्यो, त्यसपछि 5 नम्बरको फुल फुल्छ, त्यसपछि अनि 2 नम्बर फल लाग्छ, लास्टमा फल लाग्छ। त्यसकारण हाम्रो सही एन्सर रहेको छ अप्सन ए। सर्वप्रथम पहिला बिउ हुनु पर्यो, त्यसपछि बिरुवा उम्रन्छ, त्यसपछि त्यसका हाँगाहरू, काण्डलाई हाँगा भन्छ, हाँगाहरू फैलाउनु पर्यो, त्यसपछि फुल फुल्छ, त्यसपछि चाहिँ लास्टमा फल लाग्छ। यसको सही एन्सर रहेको छ अप्सन ए रहेको छ। त्यस्तै प्रश्न 49 रहेको छ, कुनै कोड भाषामा HIGS लाई 8978ले कोड गरिन्छ भने सोही कोड भाषामा DEAF लाई केले कोड गरिन्छ भनेको छ। यो कोडिङ र डिकोडिङबाट आएको छ आइक्यू सम्बन्धी। यहाँ हामीले ए भनेको 1 मा पर्छ, बी भनेको 2 मा पर्छ, 2 मा पर्छ, सी भनेको हामीलाई 3 मा पर्छ। यस्तै गरी जेड भनेको 26 मा पर्छ। यसरी हामीलाई ए टु जेड सम्मका कुन कुन अक्षर कति कति अङ्कनमा पर्छ भने हामीलाई सबै थाहा हुनुपर्छ। यसको सूत्र रहेको छ, यसै सम्झन सक्छौँ हामी, EJOT वा इज्योति भनेर सम्झन सक्छौँ। ई भनेको 5 मा पर्छ, जे भनेको 10 मा पर्छ, ओ भनेको 15 मा पर्छ, टी भनेको 20 मा पर्छ, T20 क्रिकेट हामीले सम्झन सक्छौँ। वाई भनेको 25 मा पर्दछ, 5, 10, 15, 20, 25 भनेर यसै सम्झन सक्छौँ। ई भनेको 5, जे भनेको 10, ओ भनेको 15, टी भनेको 20, T20 क्रिकेट सम्झन सक्छौँ। त्यसै वाई भनेको 25 मा पर्दछ। यसरी हामीले ए 1 मा, बी 2 मा, सी 3 मा, डी 4 मा, ई 5 मा यसरी हामीले सम्झन सक्छौँ। सबैको थाहा हुनुपर्छ तपाईहरुलाई। अब यहाँ भनेको छ, अब एच कतिमा पर्छ त? HIGS दिएको छ। एच भनेको गन्दै जाँदा ABCDEFG, एच भनेको गन्दै जाँदाखेरि एच 8 मा पर्छ। अब तपाईले अहिले सुरुमा नआएर गन्दै जान सक्नुहुन्छ। यदि तपाईले यही हिसाबको प्र्याक्टिस गर्नुभयो भने पछि आफै फटाफट आउँछ, तपाईँ सरासर गर्न सक्नुहुन्छ। त्यस्तै आई भनेको 9 नम्बरमा पर्छ, 9 रहेको छ। जी भनेको 7 मा पर्छ, G7 भनेर सम्झन सक्नुहुन्छ, G7। एच भनेको फेरि 8 मा रहेको छ, यहाँ आइसकेको छ अगाडि, एच 8 मा पर्छ। यसरी 8, 9, 7, 8 यसरी राखेको छ। अब त्यसरी हामीलाई सोधेको छ, यहाँ DEAF भन्छ। यो डी रहेको छ अगाडिको। डी भनेको हाम्रो कति नम्बरमा पर्छ त? ABCD, डी भनेको 4 नम्बरमा पर्छ। ई भनेको मैले सिकाइसकेको छु, इज्योति भनेको ई भनेको 5 मा पर्छ। अब ए भनेको हाम्रो 1 नम्बरमा परिहाल्छ, र त्यस्तै एफ भनेको कतिमा पर्छ त? एफ भनेको 6 मा पर्छ। ल 4, 5, 1, 6 हाम्रो यो चाहिँ सही एन्सर आएको छ। अब 4, 5, 1, 6 कति नम्बरको एन्सरमा रहेको छ त? यसको सही एन्सर रहेको छ अप्सन ए मा रहेको छ। म फेरि यही सिकाइदिए, DEAF। डी भनेको कति नम्बरमा पर्छ? 4 नम्बरमा पर्छ। ABCD भनेर तपाईँ गर्न सक्नुहुन्छ। यही हिसाब प्र्याक्टिस गर्नुहोला, पछि आफै आइहाल्छ, गर्नै पर्दैन। त्यस्तै ई भनेको इज्योति भनेर भनिसकेको छु, ई 5 मा पर्छ। ए भनेको 1 नम्बरमा पर्छ, थाहा पाइहाल्नुभयो। एफ भनेको 6 नम्बरमा पर्छ। त्यसकारण यसको सही एन्सर रहेको छ अप्सन, सरी मैले अघि ए भने, बी मा रहेको छ, ए हुन्न, अप्सन बी मा रहेको छ। 4, 5, 1, 6 यसको सही एन्सर रहेको छ।
बी हो है साथीहरू। अघि मैले ए भनेको छु। अप्सन बी चाहिँ यसको सही एन्सर रहेको छ। त्यस्तै आजको अन्तिम प्रश्न रहेको छ म्याट्रिक्स। अब यहाँ म्याट्रिक्स भनेको अब यसलाई अब इन्टु, मल्टिप्लाई, डिभाइड, अब जोड, घटाउ जसरी पनि राख्न सक्छ। अब तपाईहरुले यसमा अपडेट हुन सक्नुहुन्छ। यहाँ भनेको छ अब 21 पन्जे अब 96 त 96 भन्दा ओभर गइहाल्छ। त्यस्तै 21 छक्का पनि ओभर गइहाल्छ, यहाँ मिल्दैन। अब यहाँ चाहिँ के गरेको छ भने चाहिँ यो दिएको 96 डिभाइड बाइ 6 गरेको छ। 96 मा 6 डिभाइड बाइ 6 गर्दा कति हुन्छ त? 6 एकाने 6, अब 3 गर्दा 6 छक्का 36 आयो, 6 आयो यहाँ। अब 16 छक्का 96 हुँदो रहेछ भने अब यो 96 लाई 6 ले डिभाइड गर्यो। अब यहाँ बचेको छ यो 5, यो 5 प्लस 16 गर्दा यो जुन डिभाइड गरेर आएको थियो यो 16 प्लस 5 गर्दा चाहिँ कति हुन्छ? 16 मा 5 जोड्दा 21 हुन्छ। हो त्यसरी यो 21 चाहिँ यहाँ राखेको छ। 96 लाई 6 ले डिभाइड गर्ने अनि त्यो डिभाइड भएर आएको संख्यालाई चाहिँ यो बीचको 5 ले जोड्दाखेरि चाहिँ यसको एन्सर सही एन्सर आउँछ। त्यस्तै अब हामी 100 लाई गर्छौं। अब 100 दिएको छ, सरी, अब यहाँ 100 दिएको छ। 100 लाई चाहिँ कसले डिभाइड गर्ने त भन्दाखेरि यो 4 ले डिभाइड गर्ने। 4 ले डिभाइड गर्दाखेरि कति हुन्छ त? 25 चौको 100, 25 चौको 100 आयो। अब जुन हामीसँग आएको छ यो 25, यो 25 प्लस यो दिएको यो 7 जोड्ने, प्लस यो 7 जोड्दाखेरि कति हुन्छ त? 7 5 12 को 2 हातमा लाग्यो 1 3 32 हो। यो 32 नै यहाँ राखेको छ। यसरी यसको प्याटर्न रहेको छ। त्यस्तै अब हामी अब कुन वाट भन्ने सोधेको ठाउँमा कति निकाल्न सक्छौं त? अब 132 डिभाइड बाइ 6 गरेको छ, 6 गर्न सक्छौं। अब 132 डिभाइड बाइ 6 गर्दाखेरि 6 दुना 12, हातमा 1 आयो, हात लाग्यो 1, अब यता आउँदा 12 भयो, 6 दुना 12 भयो। अब 22 आयो, हामीसँग 22 आएको छ। त्यो 22 प्लस अब यो 3 जोडौं। यो 132 लाई यो 6 ले डिभाइड गरिहाल्यो। अब जुन बचेको छ यो 3 लाई हामीले यहाँ जोड्छौं। अब 25 मा 3 जोड्दा कति भयो त? सरी, 22 मा 3 जोड्दा कति भयो त? 25 भयो। 22 मा 3 जोड्दा 25। यसको सही एन्सर रहेको छ 25, अप्सन ए सही एन्सर रहेको छ। अप्सन ए सही एन्सर रहेको छ। अप्सन ए मा सही एन्सर रहेको छ। 132 डिभाइड बाइ 132 डिभाइड बाइ 6 गर्ने यो दिएको छ, हामी डिभाइड गर्छौं। 6 डिभाइड गर्दा कति आयो? 22 आयो। 22 प्लस 3 गर्दा कति आयो त? 25 आयो। यसको सही एन्सर रहेको छ 25। यो वाट भएको ठाउँमा हामी यो 25 राख्न सक्छौं। हस् त साथीहरु, आज मैले यतिकै 50 वटा क्वेशन एन्सर लिएर आएँ। यदि तपाईहरुलाई मेरो भिडियो मन पर्यो भने लाइक, शेयर, कमेन्ट गर्न सक्नुहुन्छ। त्यस्तै केही त्रुटि छ भने कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। हस् त, धन्यवाद।